नमस्कार, जनभोलि छापामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि विभिन्न पत्रपत्रिकामा छापिएका मुख्य खबरहरू लिएर आएका छौं। प्रधान सेनापति पूर्णचन्द्र थापाले मुलुकमा विशेष कारणवश सङ्कटकाल घोषणा भएको अवस्थामा मात्रै सेना परिचालन हुने बताउनु भएको छ। कोभिड व्यवस्थापनका लागि सेना परिचालन गर्नुपर्ने आवाज उठिरहेका बेला प्रधान सेनापति थापाले सङ्कटकाल घोषणाको अवस्थामा मात्रै सेना परिचालन हुने र अन्य अवस्थामा सेनाले सरकारको सहयोगी अङ्गका रूपमा मात्रै काम गर्ने स्पष्ट पार्नुभयो। प्रधान सेनापति थापाले बुधबार विभिन्न सञ्चार माध्यमका सम्पादकसँग आफ्नो 2 वर्ष कार्यकालमा भएका उपलब्धिबारे जानकारी गराउन आयोजित कार्यक्रममा मुलुकको अवस्था साँच्चै नै सङ्कटमा पुगेको निर्क्युल सरकारले गरेको खण्डमा सेना परिचालन हुन सक्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, यदि राष्ट्रलाई साँच्चै इमर्जेन्सी नै हो भन्ने लाग्छ भने त्यो अवस्थामा सेना प्रयोग हुन सक्छ। अन्य समयमा भने सेना सरकारको सहयोगी भूमिकामा नै बस्नुपर्छ भन्ने हाम्रो संगठनको धारणा हो। थापाले नेपाली सेना जहिले पनि नागरिक सर्वोच्चताको पक्षमा रहँदै आएको र सरकारको आदेशको पालना गर्नु सेनाको कर्तव्य भएको बताउनु भयो। प्रधान सेनापति थापाले सङ्कटको यस घडीमा कसैले पनि कुनै प्रकारको भ्रम फैलाउन नहुने स्पष्ट पार्नुभयो। कोभिड व्यवस्थापनका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री खरिदको विषयलाई लिएर रक्षा मन्त्रालय र जङ्गी अड्डाबीच कुनै दुविधा नरहेको उहाँले स्पष्ट पार्नुभयो। स्वास्थ्य मन्त्रालयको म्यान्डेट अनुसार स्वास्थ्य सामग्री खरिद गरिएको बताउँदै उहाँले त्यसका लागि अहोरात्र खटिने जर्नेल र मन्त्रालयका कर्मचारीहरूलाई निरुत्साहित गर्नु दुःखद रहेको बताउनुभयो। प्रधान सेनापति थापाले आफ्नो 2 वर्ष कार्यकाल पूर्ण रूपमा सफल भएको र आगामी वर्ष सेनाको थप सुदृढीकरण विशेष ध्यान दिइने बताउनुभयो। प्रधान सेनापति भए लगत्तै पहिलोपटक सम्पत्ति विवरण सार्वजनिक गरेर सेनाभित्र सुशासनको थालनी गर्नुभएका थापाले जहिले पनि सङ्गठनलाई पारदर्शी र सुशासनयुक्त बनाउने रणनीति अपनाउँदै आइरहेको स्पष्ट पार्नुभयो। उहाँले नेपाली सेना सञ्चार माध्यमसँग सधैँ सकारात्मक र सुमधुर सम्बन्ध बनाउन लागि परिरहेको पनि बताउनुभयो। सङ्कटकालमा मात्रै सेना परिचालन, प्रधान सेनापति शीर्षकमा आजको राजधानी दैनिकमा खबर छापिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको कारणले यो वर्षको शैक्षिक सत्र अलमलमा पर्ने अवस्था सिर्जना भएको छ। मन्त्री आफैले ठोस निर्णय गर्न नसक्दा सरकारी लगानीका सामुदायिक विद्यालयको पठन पाठन प्राय ठप्प छ। निजी विद्यालयले पढाइ सुरु गरे पनि मन्त्रालयले स्थानीय तहको अधिकार हस्तक्षेप गरी शुल्क लिने अधिकारको बाटो बन्द गरेपछि समस्या बल्झदै गएको छ। 3 महिना अघिदेखि नै वैकल्पिक माध्यमबाट पढाउने विषयमा गर्नुपर्ने निर्णय मन्त्रीकै कारण अड्किएको छ। मन्त्री पोखरेलले हरेक पत्रकार सम्मेलन र सरकारवालाहरूसँग हुने भेटघाटको क्रममा चालु शैक्षिक सत्रमा वैकल्पिक माध्यमबाट पढाइ सुरु गर्ने विषयमा जानकारी गराउनु भएको थियो। हरेक कार्यक्रममा उहाँले शैक्षिक सत्रमा वैकल्पिक माध्यमबाट पढाइ सुरु गर्नेछौँ भन्नुभयो, तर कहिलेदेखि त यसको उत्तर अहिलेसम्म दिन सक्नु भएको छैन। मन्त्री पोखरेल कहिले प्रधानमन्त्री त कहिले विभिन्न निकायसँग छलफलमा रहेको भन्दै आफै पन्छन खोजिरहनु भएको छ। मन्त्री पोखरेलले मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर वैकल्पिक माध्यममा पढाउने विषयको मोडालिटीबारे छलफल गर्नु भए पनि त्यसको निकास भने अझै निस्कन सकेको छैन। अलमलमा शिक्षा मन्त्री शीर्षकमा आजको नेपाल समाचार पत्र दैनिकमा खबर छापिएको छ। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासनले 3 सातादेखि लगाइएको निषेधाज्ञालाई खुकुलो पार्दै व्यापार व्यवसाय खोल्न र निजी तथा सार्वजनिक सवारी साधन जोरबिजोर प्रणालीमा सञ्चालन गर्न दिने निर्णय गरेका छन्। सरकारवाला क्षेत्र, सरकारी निकाय र गृह मन्त्रालयसँग समन्वय गरेर काठमाडौँका पर्यटक जनकराज दाहाल, भक्तपुरकी हुमकला पाण्डे र ललितपुरका नारायण प्रसाद भट्टको संयुक्त बैठकले निषेधाज्ञाको ढाँचा फेर्ने निर्णय गरेको हो। जात्रा, महोत्सव, भिडभाड, चाडपर्व, सांस्कृतिक तथा धार्मिक गतिविधि लगायतमा लगाइएको निषेधाज्ञा भने आगामी 31 गते मध्यरातिसम्म लम्ब्याइएको छ। काठमाडौँका पर्यटक दाहालले निषेधाज्ञा मात्रै सङ्क्रमण रोकथाम तथा नियन्त्रणको उपाय नभएको र बिस्तारै बन्द रहेका आर्थिक गतिविधिलाई सामान्यतर्फ ल्याउन निषेधाज्ञा खुकुलो पारिएको बताउनुभयो। सरकारी कार्यालयमा स्वास्थ्य मापदण्ड पालना गरेर सार्वजनिक सेवा प्रवाहलाई सुचारू गर्दै लगिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले उद्योग धन्दा, व्यापार व्यवसाय लगायत आर्थिक गतिविधिलाई सामान्य अवस्थातर्फ ल्याउन निषेधाज्ञाको मोडालिटी परिवर्तन गरेका छौँ। यसले जनजीविकासँग जोडिएका सबै क्षेत्रलाई सम्बोधन गर्नका साथै जनजीवनलाई क्रमशः सामान्य अवस्थातर्फ लैजानेछ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो शीर्षकमा आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ। कोरोना भाइरस कोभिड-19 का कारण सदर चिडियाखानाका वन्यजन्तुको जीवन सङ्कटमा पर्न थालेको छ। मानिसको जीवन रक्षाका लागि लामो समय बन्दको अवस्था कायम रहँदा चिडियाखानाका वन्यजन्तुको जीवन समेत सङ्कटमा पर्न लागेको हो।
आफ्नै आम्दानीमा चलिरहेको सदर चिडियाखानामा अवलोकनकर्ता आउन छोडेपछि आम्दानीको स्रोत बन्द भएसँगै समस्या थप जटिल भएको छ। गत चैतदेखिको लगातार बन्दसँगै भ्रमणकर्ता चिडियाखाना जाने काममा रोक लगाइएको छ। त्यसका कारण वन्यजन्तुसँग यहाँ काम गर्ने कर्मचारी पनि आर्थिक समस्यामा परेको चिडियाखानाका प्रमुख चिरञ्जीवी प्रसाद पोखरेलले बताउनुभयो। वन्यजन्तु पाल्नकै लागि चिडियाखानाका कर्मचारीको तलब साउनदेखि नै आधा कटौती गरिएको छ। चिडियाखानाका जीवजन्तु सङ्कटमा शीर्षकमा आजको गोर्खापत्र दैनिकमा खबर छापिएको छ। भारत नेपालसँग पछिल्लो समय बिग्रिएको सम्बन्धलाई सुधार गर्ने पक्षमा देखिएको छ। दुई देशका प्रधानमन्त्रीको टेलिफोन वार्तापछि तोडिएको संवादहीनता अब सम्बन्ध सुधारको दिशा उन्मुख भएको छ। लामो समय तनावपूर्ण रहेको सम्बन्ध भारतको स्वतन्त्रता दिवसको अवसर पारेर 15 अगस्तमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई शुभकामना दिएसँगै संवादहीनता तोडिएको थियो। सीमाको विषयलाई लिएर झन्डै 8 महिना दुई देशबीच संवाद नै नभएको अवस्था थियो। गत वर्ष 16 कार्तिकमा कालापानी क्षेत्रलाई समेटेर भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि विवाद बढेको थियो। त्यसपछि नेपालले सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरासम्मको भूभागलाई समेटेर गत 7 जेठमा नयाँ राजनीतिक नक्सा प्रकाशन गरेपछि सम्बन्ध तनावपूर्ण बन्न पुगेको थियो। भारत नेपालसँग सम्बन्ध सुधार गर्ने पक्षमा शीर्षकमा आजको राजधानी दैनिकमा खबर छापिएको छ। तारकेश्वर नगरपालिका 5 लोलाङका 47 वर्षीय यदुप्रसाद सापकोटाले गत सोमबार प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गर्दै निषेधाज्ञाले गरी खान गाह्रो भएको समस्याबारे सादा कापीमा लेखेर त्यसको फोटो खिचेर फेसबुकमा पोस्ट गरे। स्ट्याटस पोस्ट गरेकै राति 10 बजेतिर उनी आफ्नै घरको भान्सामा झुन्डिएको अवस्थामा फेला परे। घर नजिकै मासिक झन्डै 80,000 भाडा तिर्ने गरे हार्डवेयर पसल सञ्चालन गरेका सापकोटा 6 महिना यता व्यापार ठप्पै हुँदा र बजारबाट पैसा नउठ्दा आपतमा थिए। उनका दाइ उद्धवका अनुसार यदुले बजारबाट मात्रै 1 करोड 77 लाख भन्दा धेरै पैसा उठाउन बाँकी छ। लकडाउन अघि मात्रै घर विस्तार गर्न जग्गा किनेका यदु व्यापार ठप्प हुँदा चिन्तामा थिए। आत्महत्याको प्रारम्भिक अनुसन्धानमा खचिएका महानगरी प्रहरीविद बालाजुका इन्सपेक्टर गम्भीरजङ थापाले फ्रस्ट्रेसनका कारण उनले आत्महत्या गरेको अनुमान गरे। कोरोना महामारीसँगै सुरु भएको लकडाउन र निषेधाज्ञाबाट सिर्जित आर्थिक सामाजिक असरको सोझो प्रभाव गरिखाने वर्गको मनोविज्ञानमा परेको छ। यसलाई सम्हाल्न नसक्दा कोहीले आत्महत्याकै बाटो रोजेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार चैत 10 देखि साउन 4 गतेसम्म झन्डै 5 महिनामा 2218 जनाले आत्महत्या गरेका छन्। अर्थात् कोरोना संक्रमण बढेपछि दिनमा औसत 19 जनाले आत्महत्या गरिरहेका छन्। मनोचिकित्सकहरू संसारभरै महामारीका बेला आत्महत्याको दर बढ्ने गरेको बताउँछन्। काठमाडौँ विश्वविद्यालयका मनोचिकित्सक विभागका सहप्राध्यापक एवं मनोचिकित्सक अजय रिसालका अनुसार आत्महत्याको दरबाट महामारीका बेला समाजको मनोसामाजिक अवस्था बुझ्न सकिन्छ। उनले विगतमा सार्स, मर्सदेखि हैजा जस्ता महामारीका बेला पनि आत्महत्याको दर बढेको बताए। आत्महत्याबारे खुलेर कुरा गर्दा आत्महत्या बढ्छ भन्ने गलत बुझाइ समाजबाट नहटाएसम्म यसबारे सकारात्मक पहल चाल्न सजिलो छैन। उनले भने एकअर्कासँग खुलेर कुरा गर्दा मनभित्र गुम्सिएका हिंता प्रस्फुटन भई मन हलुका हुन्छ। व्यक्तिभित्र भएका हिंता बाहिर ल्याउन पनि खुलेर कुरा गर्नुपर्छ। यस्तो अभ्यासले हिंता बाहिर आउने भेन्टिलेसनको काम गर्छ। रिसालले सन् 2013 मा आत्महत्याको प्रयास गर्ने प्रविधिबारे काभ्रेको धुलीखेल अस्पतालमा आउने घटनाबारे अध्ययन गरेका थिए। 6 महिने त्यो अध्ययनका क्रममा 73 वटा आत्महत्या प्रयास सम्बन्धी केस अस्पतालमा आएका थिए। सहप्राध्यापक रिसाल आत्महत्याको प्रयास गर्नेको संख्यामा नेपाल दक्षिण एसियामै अगाडि रहेको बताउँछन्। आत्महत्याको अन्तिम निर्णय लिनु पूर्व व्यक्तिले कैयन सङ्केत छाड्ने गर्छन्। समयमै परिवारका सदस्यले वा नजिकका साथीभाइले त्यसलाई बुझेर गम्भीर पहल गर्ने हो भने आत्महत्या टार्न सकिन्छ। रिसालको भनाइमा गणना हुने आत्महत्याको बढ्दो संख्या मात्रै नभएर आत्महत्याको प्रयास सम्बन्धी घटनालाई पनि गम्भीर रूपमा लिनुपर्छ। बेलैमा ध्यान दिए आत्महत्या रोक्न सकिन्छ शीर्षकमा आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ। हवस् त आजको जनबोली छापा यति नै। भोलि हामी फेरि विभिन्न पत्र पत्रिकामा छापिएका मुख्य खबरहरू लिएर आउँछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँ यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। यदि तपाईँ यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो पेज लाइक गर्नुहोला। थप नयाँ तथा ताजा समाचारका लागि www.janaboli.com भिजिट गर्नुहोला।